नमस्कार, म इन्जिनियर नारायण बराल। आज म सार्वजनिक निर्माणको लागि प्रयोग हुने लेखा सम्बन्धी फारमहरू, मलेप फारमहरू के कस्ता छन् भन्नेबारे एउटा प्रस्तुति लिएर उपस्थित भएको छु। उक्त प्रस्तुतिमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। मेरो युट्युब च्यानल सब्सक्राइब गर्न चाहनुहुन्छ भने उक्त च्यानल सब्सक्राइब गर्नुहोला र भिडियो हेर्नुहुन अनुरोध गर्दछु। अब सार्वजनिक निर्माणमा प्रयोग गरिने लेखा सम्बन्धी फारमहरू, मलेप फारमहरू जम्मा 14वटा छन्। ती फारमहरू के छन् पहिला म संक्षिप्त रूपमा ती फारमहरूको नाम प्रस्तुत गर्दछु। पहिलो नम्बरमा मलेप फारम नम्बर 500 को यो निर्माण कार्यको लागत अनुमानको लागि तयार गरिएको फर्मेट हो। दोस्रो 502 यो परामर्श सेवाको लागत अनुमान तयार गर्नको लागि तयार गरिएको फर्मेट हो। तेस्रो मलेप फारम नम्बर 503 यो नापी किताब तयार गर्नको लागि तयार गरिएको फर्मेट हो। त्यस्तै मलेप फारम नम्बर 504 चौथो नम्बरमा यो ठेक्का सम्बन्धी बिल, अब निर्माण कार्य कन्ट्र्याक्टरबाट गर्दाखेरि तयार गर्ने बिलको फर्मेट हो, यो ठेक्का सम्बन्धी बिल हो। पाँचौँ नम्बरमा मलेप फारम नम्बर 505 अब यो नापी किताबमा रहेका प्रत्येक आइटमहरूलाई आइटम वाइज एउटा अभिलेख तयार गर्नुपर्ने हुन्छ। त्यो आइटम वाइज कार्य अभिलेख खाता हो 505। त्यस्तै छैटौँ नम्बरमा 506 नम्बर फारम ठेक्कागत अभिलेख खाता, प्रत्येक ठेक्काको समरीमा सम्पूर्ण विवरण उल्लेख गरेर एउटै पेजमा एउटा समराइज चाहिने फर्मेट तयार डिटेलहरू तयार गरिन्छ, अभिलेख राखिन्छ। त्यो अभिलेख राख्नको लागि तयार गरिएको फर्मेट हो 506। सातौँ नम्बरमा 507 हो मलेप फारम नम्बर। अब ठेक्का सम्बन्धी गोस्वारा लगत भन्नाले यो प्रत्येक सार्वजनिक निकायमा सञ्चालित सम्पूर्ण ठेक्काहरू, सम्पन्न भएका रनिङ ठेक्काहरू के कति छन्, एउटै पेजमा समराइज यसको चाहिँ डिटेल तयार गर्नको लागि तयार गरिएको फर्मेट हो यो ठेक्का सम्बन्धी गोस्वारा लगत। त्यसपछि आठौँ नम्बरमा मलेप फारम नम्बर 508 हो, यो भेरिएसन आदेश। निर्माण कार्य गर्दा कुनै आइटममा अथवा अमाउन्टमा घटबढ हुन्छ, त्यसको लागि एउटा भेरिएसन आदेश सूचित गरेर काम गराउनुपर्छ। त्यो भेरिएसन आदेश सूचित गर्दा यो समरीमा एउटा फर्मेट तयार गर्नको लागि दिएको फर्मेट हो यो 508। त्यस्तै नवौँ नम्बरमा 509 मा भेरिएसन अभिलेख खाता, त्यो कन्ट्र्याक्टमा कति पटक भेरिएसन हुन्छ त्यो सबैको एउटा समरीमा अभिलेख तयार गर्नुपर्ने हुन्छ, यो पनि अभिलेख हो यो। त्यो चाहिँ नि त्यसको फर्मेट 509 मा उपलब्ध छ। त्यस्तै 510 मलेप फारम नम्बर, अब यो कार्य स्वीकार / कार्य सम्पन्न प्रतिवेदन भन्नाले कार्य स्वीकारको लागि पनि कार्य सम्पन्नको लागि पनि एउटै फर्मेट छ। अब यो कार्य स्वीकार भनेको निर्माण कार्य सम्पन्न भइसकेपछि अन्तिम भुक्तानी गर्नुभन्दा अगाडि यो कार्य स्वीकार प्रतिवेदन तयार गरिन्छ। कार्य सम्पन्न प्रतिवेदन भनेको डिएलपी डिफेक्ट लायबिलिटी पिरियड दिइसकेपछि आउटस्ट्यान्डिङ वर्क्सहरू पनि सम्पन्न भएपछि यो कार्य सम्पन्न प्रतिवेदन तयार गरेर भुक्तानी गरिन्छ, फर्मेट एउटै छ। त्यसपछि 11औँ नम्बरमा मलेप फारम नम्बर 511 यो डोर हाजिर फारम तयार गर्नु, डोर हाजिर फारमको फर्मेट हो। अब यो के हो त भन्दा वर्क चार्ज स्टाफ खर्चबाट अब लेबरहरू हायर गरेर भुक्तानी गरेको हुनसक्छ। त्यस्तै अब अमानतबाट काम गराउँदा लेबरहरू हायर गरेको हुनसक्छ, अथवा उपभोक्ता समितिबाट काम गर्दा अब डोर हाजिर फारम भरेर तयार गरेर भुक्तानी गरिन्छ, त्यसको फर्मेट हो 511। त्यस्तै 512 भनेको नापी किताब नियन्त्रण खाता हो। कुनै ठेक्कामा अब नापी किताबहरू धेरै हुन सक्छन्, अब कम्प्युटरबाट तयार भएको नापी किताब पनि नापी विवरण पनि प्रिन्ट गरेर किताबै बनाएर एउटा चाहिँ नियन्त्रण खाता राख्नुपर्छ। अब यो स्टोरमा दाखिला गरेर इस्यु हुन्छ, त्यो हुँदा यो नापी किताब नियन्त्रण खाताको फर्मेट छ 512 मा। 513 मा प्रतीत पत्र अभिलेख खाता, यो के हो त भन्दा सामानहरू इक्विपमेन्टहरू अब विदेशबाट सप्लाई गर्नुपर्ने अवस्थामा प्रतीत पत्र अथवा एलसी खोलेर पेस्किदिन्छ, भुक्तानी पनि त्यही मार्फत गरिन्छ, त्यसको लागि चाहिँ नि अभिलेख खाता हो। त्यसपछि अन्तिममा 514 भनेको यो जनसहभागितामा सम्पादित कार्यको प्रतिवेदन। जब उपभोक्ता समितिबाट काम गरिन्छ त्यति बेला अनुदान
को साथसाथै जनसहभागिता पनि जुटाउनु पर्ने हुन्छ उपभोक्ताहरूले। त्यति बेला कुन कुन आइटममा कति कति जनश्रमदान जुट्यो भनेर त्यो तयार गर्नुपर्ने हुन्छ। त्यसको लागि यो फर्मेट हो। यी सम्पूर्ण फर्मेटहरू सार्वजनिक निर्माणमा प्रयोग हुन्छन्। अब यी खाताहरू सबै राख्नुपर्छ। कतिपय अभिलेख खाताहरू छन्, त्यहाँ हुँदा भोलि मलेप हुँदा आलेप हुँदा यी खाताहरू तयार भएका नभएका हेरिन्छन्। त्यसैले यी सम्पूर्ण फर्मेटहरू जुन उपलब्ध छन् मलेप फारमहरू, त्यो कार्यान्वयनको दौरानमा यी फर्मेटहरू तयार गर्नुपर्छ, अपडेट गर्नुपर्ने हुन्छ। अब यसको लागि अब प्राविधिकहरू, त्यसपछि अब प्रोजेक्ट म्यानेजर, इन्जिनियर, लेखा शाखा लेखा प्रमुखहरू, त्यसपछि यी सबै चाहिँ नि यो कार्यान्वयनसँग सम्बन्धितहरूको यो जोइन्ट इफोर्टबाट तयार गरिने फर्मेटहरू हुन्। अब यी फर्मेटहरूमा के छन् त, म अलिकति स्याम्पल रूपमा प्रस्तुत गर्छु। छोटो रूपमा म अलिकति यिनलाई प्रस्तुत पनि गर्छु। मैले त्यो लिङ्कमा यो फर्मेटहरू पनि राखेको छु। त्यो हुँदा म अलिकति सम्पूर्ण रूपमा डिटेल रूपमा बताउँदाखेरि लामो हुनसक्छ प्रस्तुति, ब्रिफमा प्रस्तुत गर्छु। पहिलो नम्बरमा निर्माण कार्यको लागत अनुमानको लागि मलेप फारम नम्बर 501 को फर्मेट हो। अब यो लागत अनुमान तयार गर्ने फर्मेट हो। अब यसमा खासै नयाँ कुरा केही छैनन्। अब माथि डिटेलमा कार्यालय परियोजनाको नाम, त्यसपछि योजनाको नाम र कार्यान्वयन स्थान, अब त्यसपछि आइटम वाइज इकाइ के इकाइमा मेजर गरिन्छ, यसको चाहिँ नि लागत अनुमानको दर रेट विश्लेषण अनुसार आएको रेट यसमा उल्लेख गरिन्छ। त्यसपछि लम्बाइ, चौडाइ, उचाइ अनि परिमाण निकालिन्छ अनि जम्मा लागत त्यसपछि यो टोटल गरिन्छ। टोटल गरिसकेपछि वर्क चार्ज स्टाफ खर्च भन्नाले अब यो टोटलको कको कति पर्सेन्ट त भन्दा जनरली 2% राखिन्छ। सानातिना खर्चको 2% भन्नाले कन्टिजेन्सी टोटलमा 4% हो, जम्मा लागत अनुमान आउँछ। त्यसपछि यसमा श्रमिकको खर्च चाहिँ नि ब्रेकडाउन गरेर निर्माण सामग्रीको खर्च, त्यस्तै यान्त्रिक उपकरणको भाडा, अनि त्यसपछि वास्तविक दर रेट, अनि यहाँबाट सबै जोडेर टोटलमा जति आउँछ त्यसमा चाहिँ नि ओभरहेड भनेर 15% अनि जम्मा रेट आउँछ। त्यसपछि अब यो रेटमा यिनीहरूमा अब के गरिन्छ त भन्दाखेरि मूल्य समायोजन कन्टिजेन्सी बापत 10%, फिजिकल कन्टिजेन्सी बापत 10%, त्यसपछि मूल्य अवधि कर 13%, यसरी जोडेर टोटल इस्टिमेट निकाल्ने हो, तयार गर्ने, जाँच गर्ने, स्वीकृत गर्ने। यो चाहिँ रेगुलर निर्माण कार्यको लागत अनुमानको फर्मेट हो। अब यो हामीले तयार गरिरहेकै हो, यही फर्मेटमा तयार हुनुपर्छ। त्यस्तै दोस्रो नम्बरमा मलेप फारम नम्बर 502 मा परामर्श सेवाको लागत अनुमान। यसको नि फर्मेट करिब उस्तै हो, इकाइ दर परिणाम जम्मा लागत हैन। त्यसमा चाहिँ नि अब जनशक्तिको पारिश्रमिक जनशक्तिको ब्रेकडाउन गरेर तिनीहरूको पारिश्रमिक, त्यस्तै शीर्षक 2 मा भ्रमण, बसोबास, माल सामान वा उपकरण वा सेवा लगायतका शोधबन्धमा हुने खर्चको विवरण गरेर समरी गरिन्छ। त्यस्तै तेस्रोमा तालिम, गोष्ठी, कागजात छपाई वा अनुवाद लगायतका फुटकर खर्च, यो सबै जोडिन्छ। त्यसपछि कार्यालय व्यवस्थापन खर्च भनेर यसमा 4%, उता हामी कन्टिन्जेन्सी भन्छौँ भने परामर्श सेवामा कार्यालय व्यवस्थापन खर्च 4% हो। त्यसपछि यसमा फेरि आवश्यकता अनुसार मूल्य समायोजन कन्टिन्जेन्सी 10%, विभिन्न कर बापत 10%, त्यसपछि प्लस मूल्य अभिवृद्धि कर, यसरी नै जोडेर टोटल इस्टिमेट निकाल्ने हो। यो चाहिँ नि 502 परामर्श सेवाको लागत अनुमानको फर्मेट हो। यही फर्मेटमा लागत अनुमान तयार गर्नुपर्ने हुन्छ। अब तेस्रो भनेको नापी किताबको फर्मेट हो। यो नापी किताब अब माथि त सबै चाहिँ नि विवरण, आयोजनाको विवरणहरू, अब निर्माणकर्ताको नाम, कार्यस्थल भयो, सम्झौताको विवरण, निर्माण व्यवसायको नाम, सम्झौता भएको मिति कहिले, कार्य सम्पन्न गर्नुपर्ने मिति कहिले, कार्य आदेश मिति, नापी लिएको मिति, कार्य सम्पन्न हुने मिति, डिटेल त भइहाले। त्यसपछि आइटम वाइज अघिल्लो नापी किताबमा चढेको परिमाण छ भने यहाँ लिस्ट आउट गरिन्छ। त्यसपछि यस नापी को मापनको आयाम भनेर लम्बाइ, चौडाइ, उचाइ, अब कुन चाहिँ नि डाइमेन्सन लिनुपर्ने हो त्यो लिएर परिमाण निकालिन्छ। यस नापीबाट काम भएको परिमाण भयो। अनि त्यसपछि हालसम्म अध्यावधिक, पहिला अघिल्लो नापीमा चढेको, त्यसपछि यस नापी गरेर अध्यावधिक, त्यसपछि बिओक्यूमा उल्लेखित दर रेट अनि जम्मा रकम, यसरी चाहिँ नि नापीको डिटेल निकालिन्छ। त्यसपछि ओभरहेड जोड्नु पर्यो, ओभरहेड त रेटमै जोडिएको हुन्छ, मूल्य अभिवृद्धि कर जोड्नु पर्यो, कुल जम्मा निकाल्नु पर्यो, अनि निर्माण व्यवसायको यसमा सही हुन्छ, नापी लिनेको सही, जाँच गर्नेको सही, प्रमाणित गर्नेको सही, यसरी नापी किताब
को फर्मेट हो यो, यही अनुसार हामी नापी विवरण तयार गर्छौँ। अनि त्यसैको आधारमा यो मलेप फारम नम्बर 506 ठेक्का सम्बन्धी बिल, पहिला नापी किताब तयार गरिसकेपछि यो ठेक्का सम्बन्धी बिलको फर्मेट हो। ठेक्का सम्बन्धी बिल यही फर्मेटमा हामी तयार गर्छौँ। यसमा पनि अब हेडिङमा योजनाको नाम, योजना कार्यान्वयन हुने स्थान कहाँ हो, ठेकदारको नाम के हो, ठेक्कापट्टाको सङ्केत कन्ट्र्याक्ट नम्बरमा लेख्नु पर्यो, नापी किताब नम्बर कति हो त्यो अब कति रनिङ बिलहरू अनुसार नापी किताब नम्बरहरू पनि चढाउँदै जानुपर्ने हुन्छ। बिलको कर्म सङ्ख्या, अब कार्यादेश कहिले दियो, काम सम्पन्न गर्नुपर्ने मिति कहिले हो, म्याद थप भेरिएसनको मिति कहिले भयो, काम सम्पन्न भएको मिति सम्पन्न भएको भयो, यो बिल अनुसार सम्पन्न भएको मिति कहिले हो त्यो पनि चढाउनु पर्यो। त्यसपछि नापी किताबको पाना नम्बर, कामको विवरणहरू आइटमहरू यहाँ उल्लेख गर्नु पर्यो। त्यसपछि बिओक्यू अनुसारको रकम, यसमा इकाइ, परिमाण, ठेक्का स्वीकृत दर, सम्झौता रकम, जम्मा रकम उल्लेख गर्नु पर्यो। त्यसपछि भेरिएसन भएको छ भने भेरिएसन भएको भए सो बमोजिमको जम्मा रकमहरू यसमा निकाल्नु पर्यो। त्यसपछि हालसम्म अद्यावधिक कति काम भयो त अघिल्लो रनिङ बिलसम्म, परिमाण र जम्मा रकम भयो। त्यसपछि अघिल्लो बिलमा चढेको परिमाण र जम्मा रकम, हालसम्म अद्यावधिक भएको, अघिल्लो बिलमा चढेको, हाल भएको काम गरेर अनि अब कति काम बाँकी छ त, अब यो ठेक्का सम्बन्धी बिलमा बिल हेर्दाखेरि हालसम्म भएको काम पनि देखिनु पर्यो, बाँकी काम पनि देखिने गरेर यो तयार भएको छ। त्यसपछि बिल बमोजिमको काममा जम्मा कति भयो, अघिल्लो बिलसम्म भुक्तानी भएको कति भयो, अघिल्लो भुक्तानी बिलको कर्म सङ्ख्या कति हो, भुक्तानीको बिल नम्बर कति हो, त्यसपछि हाल काम भएको बाँकी दिनुपर्ने कति हो, कट्टा गर्नुपर्नेहरू डिटेल यसैमा आउनु पर्यो। मोबिलाइजेसन कति कट्टा गर्ने, माल सामानको पेस्की कट्टा गर्ने, मेसिन औजारको बाल छ भने बाल रकम छ भने, अग्रिम आयकर कति गर्नुपर्ने, धरौटी कति गर्नुपर्ने, त्यसपछि खुद कति पाउने हैन। यस बिल बमोजिम गरिएको भुक्तानीको भौचर नम्बर, भुक्तानी मिति, भुक्तानी रकम यो सबै गरेर निर्माण व्यवसायीको सही, तयार गर्नेको सही, जाँच गर्नेको सही, स्वीकृत गर्नेको सही र यो बिल बमोजिमको यति रकम यो चेक नम्बरबाट बुझिलिए भनेर सही समेत गर्ने यो फर्मेट हो यो ठेक्का सम्बन्धी बिल। यो हेर्ने बित्तिकै सम्पूर्ण डिटेल यसमा आउँछ। त्यसपछि अर्को भनेको मलेप फारम नम्बर 5 मा आइटम वाइज कार्य अभिलेख खाता, जुन नापी किताबमा प्रत्येक आइटममा काम भएको देखिन्छ त्यो आइटमको अब यसमा के गर्ने त भन्दा यो अभिलेख हो। प्रत्येक आइटमको हालसम्म कति काम भयो, कति बाँकी छ भन्ने विवरण प्रत्येक आइटमको लागि छुट्टा छुट्टै फर्मेट भरेर राख्नुपर्ने हुन्छ। यसमा चाहिँ नि योजनाको नाम, मुख्य क्रिया कुन आइटम हो, मुख्य क्रियाकलापको नाम, त्यसपछि सहायक क्रियाकलाप, सम्झौताको कन्ट्र्याक्ट नम्बर, लागत अनुमान सङ्केत नम्बर, अब त्यसपछि सुरु लागत अनुमान अनुसारको परिमाण दर रकम, त्यसपछि भेरिएसन अनुसारको परिणाम दर रकम भनेर माथि उल्लेख गर्ने। त्यसपछि प्रत्येक नापीबाट कति कति काम भयो भनेर अनि बाँकी कति काम छ यो फर्मेटमा चाहिँ अपडेट गरेर राख्ने। नापी किताबबाट चढाइएको मिति, नापी किताब नम्बर, सम्झौता बमोजिम काम भएको डिटेल यसमा चाहियो, जम्मा काम भएको डिटेल, बाँकी कति छ त, कति परिमाण बाँकी छ, कति रकमको काम छ भनेपछि यो आइटम वाइज कार्य अभिलेख खाता राख्नुपर्ने भनेर मलेप फारम नम्बर 505 ले यो फर्मेट दिएको छ। अब मलेप फारम नम्बर 506 मा ठेक्कागत अभिलेख खाता भनेको एउटा प्रत्येक ठेक्काको लागि यो सबै विवरणहरू अभिलेखको रूपमा राख्ने र बेला बेला अपडेट गर्दै जानुपर्छ। यसमा सम्पूर्ण डिटेल यो चाहिँ खाता हेरेपछि सबै यहाँबाट स्पष्ट हुन्छ। निर्माण व्यवसायको विवरण सबै यसैमा राख्नु पर्यो। निर्माण व्यवसायको नाम के हो, ठेगाना के हो, प्यान नम्बर, संस्था दर्ता नम्बर, इजाजत नम्बर, इजाजतको वर्ग, सम्पर्क फोन नम्बर, इमेल, ब्याङ्क खाता हैन, ब्याङ्कको नाम र ठेगाना, मुख्य सम्पर्क व्यक्ति, जेबीमा छ भने जेबीहरूको सबै डिटेल। त्यसपछि आयोजनाको विवरण, योजनाको नाम के हो, कार्यान्वयन हुने स्थान कहाँ हो, ठेक्कापट्टाको कन्ट्र्याक्ट नम्बर के हो, सम्झौता कहिले भयो, सम्झौता रकम कति हो, काम सम्पन्न गर्नुपर्ने मिति कहिले हो, कार्यादेश कहिले दियो, म्याद थप कहिलेसम्म भएको छ, भेरिएसन कहिले भयो, काम सम्पन्न मिति कहिले सम्पन्न हुने हो हैन, लागत अनुमान स्वीकृत गर्ने अधिकारीको नाम र पद के हो, ठेक्का स्वीकृत गर्ने अधिकारीको नाम के हो, डिटेल आयो। त्यसपछि जमानतको डिटेल भयो, भेरिएसनको डिटेल भयो, अनि भुक्तानीको रकम, अब भुक्तानीको विवरण
कहिले कहिले कुन कुन बिलबाट भुक्तानी गरियो, कर कट्टी के गरियो, यो फर्मेट हेर्नु होला, मैले फेरि डिटेलमा भन्न गइनँ सबै। पेस्कीको विवरण यतै छ, धरौटीको डिटेल यसै छ। त्यसै हुँदा ठेक्कागत अभिलेख खाता कतिपयले चाहिँ नि यो नराख्ने पनि गरेको हुनसक्छ, तर राख्नुपर्ने प्रावधान छ। राख्दाखेरि हामीलाई डिटेल एकपटक अलिकति तयार गर्न टाइम लाग्ने हो, त्यसपछि यसलाई अपडेट गर्दै जाँदाखेरि कुनै गाह्रो छैन। त्यसपछि मैले फारम नम्बर 507 भनेको ठेक्का सम्बन्धी गोसवारा लगत भनेको यो के हो त भन्दा अघिसम्म उल्लेख गरिएका ठेक्कागत रूपमा थिए। अब यो त्यो चाहिने सबै ठेक्का सार्वजनिक निकायले जति पनि ठेक्का लगाएको छ, काम सम्पन्न भएका अथवा चाहिने रनिङ भएका सबै ठेक्काहरूको अपडेटेड विवरण यसमा उल्लेख गरेको छ। फर्मेटमा उल्लेख गरेको छ, यो अपडेट गरेर राख्नु पर्यो। यो चाहिँ नि ठेक्का सम्बन्धी गोसवारा लगत हो। जस्तो ठेक्का नम्बर, ठेक्का अभिलेख खाता नम्बर, ठेक्का नम्बर एउटा कन्ट्र्याक्टको एउटा रो भयो। कामको विवरण के काम हो, निर्माण व्यवसायको नाम र ठेगाना कहाँ हो, ठेक्काको प्रकार के हो, यो चाहिँ नि अब सिलबन्दी दरबाउ पत्र हो कि भुलपत्र, एनसिबी, आइसिबी के हो, त्यस्तो ठेक्काको प्रकृति भन्नाले युनिटेड कन्ट्र्याक्ट हो कि लमसम हो कि त्यस्तै डिजाइन बिल्ड हो कि के हो, ठेक्काको प्रकृति त्यहाँ उल्लेख गर्ने, ठेक्का स्वीकृत गर्ने अधिकारीको उसको नाम। त्यसपछि जमानतको प्रकार, कार्य सम्पादन जमानत कति रकमको, कहिले म्याद सिद्धिने हो, पेस्की जमानत को कतिको अमाउन्टको छ, कहिलेसम्म छ समय। त्यसपछि म्याद सम्बन्धी सम्झौता कहिले भयो, काम सुरु गर्नुपर्ने मिति कहिले हो, काम समाप्त गर्नुपर्ने मिति कहिले हो, म्याद थप भएको कहिलेसम्म थपियो, म्याद थप गर्ने अधिकारीको हो, कार्य सम्पन्न भएको मिति कुन हो। त्यसपछि सम्झौता र भुक्तानीको विवरण, लागत अनुमान, यसमा सम्झौता रकम, मूल्य समायोजन, भेरिएसन रकम थपघट कति भयो, कुल यथार्थ खर्च कति भयो, हालसम्म भुक्तानी रकम कति भयो, भुक्तानी बाँकी कति छ, हालसम्म कट्टा गरेको रकम कति हो, पेस्की बाँकी कति छ, धरौटी कति छ। यो चाहिँ एउटा ठेक्काको लागि एउटा रो बेला बेलामा अपडेट गर्नु पर्यो। यसरी ठेक्कागत अभिलेख खाता पनि राख्नुपर्ने हुन्छ। त्यसपछि अब मैले फारम नम्बर 507 मा ठेक्का सम्बन्धी गोसवारा लागत यही नै भयो। यो अहिले मैले प्रस्तुत गरिसकेँ। त्यसपछि मैले फारम नम्बर 508 मा भ्यारिएसन आदेश फारम। अब भ्यारिएसन चाहिँ जारी गर्नु, भ्यारिएसन आदेश स्वीकृत गर्नुभन्दा अगाडि यो चाहिँ भ्यारिएसन आदेश फारम, यो समरीमा अब रिभाइज कस्ट इस्टिमेट तयार गर्ने लगायतका अन्य कुराहरूको साथसाथै यो फर्मेट तयार गरेर यो पनि सँगसँगै राख्नुपर्ने हुन्छ। यसमा माथि अब हेडिङमा यो सम्बन्धी चाहिँ कन्ट्र्याक्ट सम्बन्धी डिटेलहरू माथि अपडेट गर्नु पर्यो। परियोजनाको नाम, कार्यान्वयन स्थान, स्रोत, सम्झौता नम्बर, ठेक्का लगाउने कार्यालयको हो, निर्माण व्यवसायको नाम के हो, सुरु लागत अनुमान, सुरु सम्झौता रकम, परिमार्जित सम्झौता रकम, हालसम्मको खर्च रकम, सम्झौता करार भएको मिति कहिले, सम्पन्न मिति कहिले, पुनः कायम गरिएको सम्पन्न मिति कहिले, सुरु लागतको आधारमा भएको, यस लागत अनुमानमा भएको थप घटको प्रतिशत, यस भेरिएसन पछि कायम भएको लागत अनुमान, सुरु लागतको आधारमा भएको थप घट पर्सेन्ट, थप लागत अनुमानका लागि बजेटको व्यवस्था के कस्तो छ। त्यसपछि यो फर्मेटहरू छ। अब आइटम वाइज सुरु लागत रकम अनुसारको डिटेल, परिमार्जित VO1 अनुसारको लागत रकम। अब सुरु लागतको आधारमा भएको थप घट कति भयो त त्यो कोलममा। त्यसपछि VO2 भयो भने त्यसपछि VO2 को डिटेल र सुरु लागतको आधारमा भएको थप घटको पर्सेन्ट यसमा। त्यसपछि सुरु सम्झौता, यो लागत अनुमान अनुसारको भयो। अब त्यसपछि बिडरको कन्ट्र्याक्टरले बिड गरे अनुसारको सुरु सम्झौताको दर र जम्मा रकम। त्यसपछि VO1 अनुसारको दर र रकम। त्यसपछि VO2 अनुसारको रकम। सुरु लागतको आधारमा भएको थपघट कति। परिमार्जनको कारण वाइज, यहाँ कारण सर्टमा उल्लेख गर्नु पर्यो। यसरी यो फर्मेट तयार गरेर 508 भ्यारिएसन आदेश स्वीकृत गर्नुभन्दा अगाडि यो फर्मेट पनि अनिवार्य रूपमा तयार गरेर स्वीकृत गर्नुपर्ने हुन्छ। त्यसपछि बलेपा फारम नम्बर 509 भनेको भ्यारिएसन अभिलेख खाता हो। भनेपछि अब त्यो एउटा कन्ट्र्याक्टमा एउटा भन्दा धेरै भ्यारिएसन भएको हुनसक्छ। त्यो हुँदा त्यो अभिलेख, अब अघिको फर्मेट चाहिँ प्रत्येक भ्यारिएसनको बेला तयार गर्ने फर्मेट भयो। अब यो सबै भ्यारिएसनको समष्टिगत रूपमा अभिलेख राख्ने फर्मेट हो यो।
योजनाको नाम, ठेक्का कायम हुने अन्तिम मिति, योजना कार्यान्वयन हुने स्थान, ठेक्का पट्टाको सङ्केत, कन्ट्र्याक्ट नम्बर, सम्झौता भएको मिति कहिले, सम्झौता रकम कति। त्यसपछि काम सेवाको विवरण, यो आइटम वाइज यसमा इकाइ, त्यसपछि सुरु लागत अनुमान, सुरु अनुमानित मिति के थियो, त्यसपछि परिमार्जन 1, परिमार्जन 2, परिमार्जन 3, यो सबै डिटेल यसमा अपडेट गरेर राख्नु पर्यो। र प्रत्येक चाहिने परिमार्जन कसले स्वीकृत गरे हो त, तयार गर्ने को हो, स्वीकृत गर्ने को हो, भेरिएसन स्वीकृत गर्ने तयार गर्ने को हो, स्वीकृत गर्ने को हो। यसरी एउटा कन्ट्र्याक्टको भेरिएसन अभिलेख खाता भनेर जतिवटा भेरिएसनहरू भएका छन् त्यसको अपडेटेड यो अभिलेख खातामा तयार गर्नुपर्छ। यो फर्मेट भेरिएसन अभिलेख खाताको लागि हो। अब मलेपा फारम नम्बर 510 मा कार्य स्वीकार / कार्य सम्पन्न प्रतिवेदनको फर्मेट हो। यो अघि नै मैले भनिसकेँ, जब काम सम्पन्न हुन्छ, काम सम्पन्न भइसकेपछि हामी यसलाई कार्य स्वीकार भनेर टाइटल लेख्छौँ, यो / सम्पन्न लेख्दैनौँ, कार्य स्वीकार प्रतिवेदन भन्छौँ। यो प्रतिवेदन तयार गरेर पेमेन्ट गर्नु अगाडि यो स्वीकृत गर्छौँ। जब डिएलपी सम्पन्न हुन्छ, त्रुटिहरू सचिन्छन्, आउटस्ट्यान्डिङ वर्क्स पनि कम्प्लिट हुन्छन्, अब कुनै पेमेन्ट एडजस्ट गर्नुपर्ने छ भने त्यो तयार गरेर त्यति बेला कार्य सम्पन्न प्रतिवेदन भनिन्छ। कार्य स्वीकार लेखिँदैन, कार्य सम्पन्न प्रतिवेदन भनेर तयार गरेर त्यसपछि यो भुक्तानी गर्नुभन्दा अगाडि तयार गर्नुपर्छ। अब यसमा अब हेडिङमा उयो आयोजनाका डिटेलहरू, आयोजनाको नाम, कामको नाम, लागत अनुमानको कुल रकम कति हो, खर्च भएको कुल रकम कति हो, सुरु लागत अनुमानभन्दा घटी बढीको प्रतिशत कति हो, भेरिएसन पछिको कुल लागत अनुमानभन्दा घटी बढी कति हो, त्यो दुवै चाहिँ यसमा उल्लेख गर्नु पर्यो। त्यसपछि प्रतिवेदनको मिति कहिले, काम सुरु गरेको मिति, काम सम्पन्न गर्नुपर्ने मिति, सम्पन्न भएको मिति, कहिले सम्पन्न हुनुपर्ने थियो, कहिले सम्पन्न भयो भनेपछि यसमा सबै सुरु लागत अनुमान बमोजिमको यसमा लेख्नु पर्यो। त्यसपछि भेरिएसन भएमा सो बमोजिमको कुल लागतको अनुमानको, यो दुईटै कोलम, यसमा परिणाम दर जम्मा, परिणाम दर जम्मा। त्यसपछि खुद काम कति भयो यसमा लेख्नु पर्यो। त्यसपछि फरक, सुरु लागत अनुमानको आधारको फरक, भेरिएसन पछिको लागत अनुमानको फरक, यसमा चाहिँ नि यसरी तयार गरिन्छ। अनि स्वीकृत लागत अनुमान इस्टिमेट भन्दा घटी बढी भए कति प्रतिशत घटी बढी भयो, उपरोक्त बमोजिम भएको कार्य सुरु सम्झौताको स्वीकृत डिजाइन र स्पेसिफिकेसन बमोजिम भएको छ छैन, भेरिएसन आदेश र शर्त बमोजिम भए नभएको हुँदा उक्त कार्य सम्पन्न भएको स्वीकार गरिएको छ भनेर यहीँ उल्लेख गर्नु पर्यो, गरेर तयार गर्ने। त्यसपछि जाँच गर्ने, स्वीकृत गर्ने, यो चाहिँ कार्य स्वीकार कार्य सम्पन्न प्रतिवेदनको फर्मेट यही हो। त्यसपछि अब मलेपा फारम नम्बर 511 मा डोर हाजिर फारम। अब डोर हाजिर फारम कति बेला तयार गरिन्छ, अब वर्क चार्ज स्टाफ खर्च भनेर हामीले जुन 2% चाहिने काटेका हुन्छौँ त्यति बेला चाहिने ज्यामीहरू, अब स्किल अनस्किल लेबरहरूबाट काम केही गराइया छ भने त्यसको लागि, त्यस्तै अमानतबाट काम गराउँदा डोर हाजिर भरेर त्यसको आधारमा भुक्तानी गर्ने हो। उपभोक्ता समितिबाट यो डोर हाजिर फर्मेट हो, यही फर्मेट युज हुन्छ। अब आयोजनाको नाम, कामको नाम, योजना कार्यान्वयन हुने स्थान, हैन, नापी किताब नम्बर र पाना नम्बर, डोर हाजिर फारम नम्बर, यी डिटेल भर्नु पर्यो। त्यसपछि सबै कामदारको एउटा कामदारको लागि एउटा रो भर्नु पर्यो। कामदारको किसिम, स्किल अनस्किल के हो, नाम थर के हो, ठेगाना के हो, बाबुको नाम के हो, अब उसले कुन दिन काम गर्यो, जम्मा कति काम गर्यो, कति दिन काम गर्यो, त्यसपछि उसको जिल्ला दर रेट अनुसारको रेट यसमा हुन्छ, जम्मा पाउने रकम हुन्छ, त्यसपछि कति गर्नुपर्ने रकम यसमा कट्टी गर्ने, खुद पाउने रकम निकाल्ने, त्यसपछि रकम बुझी लिनेको यसैमा सही छाप गराउनुपर्छ। अब ब्याङ्क खातामा जम्मा गरिदिने भने ब्याङ्कको खाता नम्बर र रकम कति उल्लेख गरिदिनु पर्यो। अनि टोटलमा दैनिक जम्मा कति, दैनिक अब चाहिने विवरण राख्नेको चाहिने सही गर्नु पर्यो, भुक्तानी दिनेको सही, सिफारिस गर्नेको, स्वीकृत गर्नेको, यो फर्मेटमा डोर हाजिर फारम यो फर्मेट हो। अब मलेपा फारम नम्बर 512 भनेको नापी किताब नियन्त्रण खाता हो। अब के त भन्दाखेरि नापी किताबहरू धेरै हुन्छन् योजना आयोजनाको लागि, एउटै योजनामा पनि अब रनिङ बिलहरू थुप्रो बनेका हुन्छन्। त्यो हुँदा तिनीहरू कतिवटा नापी किताब तयार भए त भनेर नापी किताब, पहिला हार्ड कपी नापी किताब हुँदा पनि स्टोरमा यो इस्यु गरेर लाने हो। अब अहिले कम्प्युटरबाटै तयार गर्ने हो भने पनि कम्प्युटरबाट तयार गरेकोलाई प्रिन्ट गरेर बाइन्डिङ गरेर राख्नु पर्यो र इस्यु गर्नु पर्यो। यो दाखिला स्टोर दाखिलै गर्नुपर्ने विषय हो। आयोजनाको नाम, कामको नाम, योजना कार्यान्वयन हुने स्थान, पाना नम्बर, आर्थिक वर्ष कति हो, त्यसपछि अब कर्मसङ्ख्या, किताब नम्बर वाइज दिनु पर्यो, कति पेजदेखि कति पेजसम्म छ त्यो किताब,
त्यसपछि कुन मितिमा इस्यु गरियो, अब किताब प्रयोजन के हो, निकासा कसले लयो त्यो नापी किताब, दाखिला गरेको नापी बुझेर कसले लयो, बुझ्नेको सही गर्नु पर्यो। त्यसपछि बुझेर सही लैसके कति पेज भरियो त्यो पेजको सङ्ख्या उल्लेख गर्नु पर्यो, खाली पृष्ठ कति छन् त्यहाँ उल्लेख गर्नु पर्यो। त्यसपछि उसले भरेर काम भएपछि अब चाहिँ फर्काएको मिति, फर्काउनेको सही, फाँटवालाको सही, बुझिनेको सही, यो फर्मेटमा चाहिँ नापी किताबको एउटा नियन्त्रण खाता चाहिँ नि गर्नुपर्ने हुन्छ। किनकि एउटै चाहिँ कन्ट्र्याक्टमा धेरै नापी किताबहरू हुन सक्छन्। अब त्यो यसलाई व्यवस्थित गर्नको लागि यो फर्मेट तयार गरिएको छ। यो 512 भयो। त्यसपछि फारम नम्बर 513, मलेप फारम नम्बर 513 प्रतित पत्र अभिलेख खाता। कुनै सामानहरू यन्त्र उपकरणहरू आयात गर्दाखेरि प्रतित पत्र खोलेर खरिद गर्नुपर्ने हुन्छ हैन। अब यसको अभिलेख तथा नियन्त्रण गर्ने उद्देश्यले यो फर्मेट हो। अब यसको चाहिँ नि यो फर्मेट चाहिँ त्यही अनुसार तयार गर्नुपर्छ। कर्म संज्ञा, प्रतित पत्र खोलिने फर्म, आयोजनाको नाम के हो, नम्बर, प्रतित पत्र मिति, रकम, प्रयोजन, अवधि, यी सबै डिटेलहरू म सबै डिटेल पढ्न गइन। यो चाहिँ नि मलेप फारम तयार गर्नुपर्छ। र अन्त्यमा यो जनसहभागितामा सम्पादित कार्यको प्रतिवेदन, यो पनि अब कतिपय अवस्थामा तयार गरेको देखिँदैन। अब अडिट गर्ने बेला यो सबै खोजिन्छन्, त्यहाँ हुँदा यो अनिवार्य जरुरी छ। अब चाहिँ सार्वजनिक निकायले अनुदान दिएको हुन्छ, त्यसपछि जनसहभागिता पनि उपभोक्ता समितिहरूले जुटाएको हुनुपर्छ। त्यहाँ हुँदा जनसहभागिता कुन आइटम, यो अलिकति कम्प्लिकेटेड जस्तै पनि लाग्न सक्छ भर्नलाई, किनकि आइटम वाइजै जनसहभागिता कति भयो भनेर लेख्ने किसिमको यो फर्मेट छ। माथि अब यो चाहिँ नि आयोजनाको डिटेलका कुराहरू भए, कार्यक्रम आयोजनाको नाम, उपभोक्ता समिति अब गठन गरेको मिति, समिति दर्ता मिति, ब्याङ्क खाता नम्बर, ब्याङ्कको नाम, कार्यक्रम आयोजनाको लागत कति हो, अनुदान कति प्राप्त हुने हो, जनसहभागिताको लागि कति भनेर छुट्याइएको छ, अन्य सहभागिता के कति छ, कार्यारम्भ आदेश मिति कहिले हो, कार्य सम्पन्न गर्नुपर्ने मिति, सम्पन्न भएको मिति हैन, प्रतिवेदन नम्बर, प्रतिवेदन मिति, प्राविधिक मूल्याङ्कन बमोजिमको रकम कति भयो, यो प्रतिवेदनको रकम कति भयो, अघिल्लो अवधिसम्मको भुक्तानी रकम कति भयो, भुक्तानी दिन बाँकी रकम कति भयो, भुक्तानी मिति के हो। त्यसपछि अब सबै आइटमको डिटेल यसमा चाहियो। लागत अनुमान बमोजिमको परिमाण, दर र जम्मा आयो। प्राविधिक मूल्याङ्कन कति भयो, खुद भएको कामको डिटेल यो भयो। त्यसपछि जनसहभागितामा भएको काम, त्यो आइटममा जनसहभागिता कति भयो भनेर यहाँ छुट्याउनु पर्ने हुन्छ। खुद भुक्तानी गर्नुपर्ने परिणाम कति हो, यसरी तयार गर्ने, रुजु गर्ने, प्रमाणित गर्ने, यो चाहिँ नि जनसहभागिताको फर्मेट हो। यी फर्मेटहरू मैले प्रस्तुत गरेँ र अब हामीले निर्माण सम्बन्धी काम गर्दा यी सबै मलेप फारमहरू तयार गरेर अपडेट गरेर, कतिपय कुराहरू अभिलेखमा छन्, कतिपय त अब चाहिने लागत अनुमान तयार गर्दै चाहियो, भ्यारिएसन आदेश जारी गर्नु पर्यो, भुक्तानी गर्दाखेरि कार्य स्वीकार, कार्य सम्पन्न तयारै गर्नु पर्यो। त्यो हुँदा मेरो चाहिने प्रस्तुति आजलाई यति नै छ। हस्, यहाँहरूलाई धन्यवाद छ। कस्तो लाग्यो प्रस्तुति पक्कै पनि कमेन्ट गर्नु।